प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन का लागि समानुपातिक तर्फ दलहरूले पेश गरेको बन्द सूची में रहेका 550 जनाको नाम निर्वाचन आयोगले हटायो। खर्चको विवरण पेश नगरेको, उमेर नपुगेका, दोहोरो उम्मेदवारी परेका अयोग्य। निर्वाचन तैयारी तीव्र, 50% मतपत्र छापियो। संघका उम्मेदवारले बढीमा 3 वटा सम्पर्क कार्यालय खोल्न पाउने, समानुपातिकमा मतदानका लागि अस्थायी परिचय पत्र बन्दै। चुनाव नजिकै गर्दा उम्मेदवारहरू मतदाता समक्ष भोट माग्न व्यस्त। सांसदले कानून निर्माण भन्दा पनि विकास निर्माणका सपना बाँड्दै, मतदाताको चासो पनि विकासमै। सत्ता गठबन्धनको एकमात्रै उद्देश्य एमाले सिध्याउने रहेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। गठबन्धनको दृष्टिकोण, उद्देश्य, कार्यक्रम र गन्तव्य केही नभएको जिकिर। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि नेपाल मजदुर किसान पार्टीले गर्यो घोषणा पत्र सार्वजनिक। सत्ता गठबन्धन, देश र जनताको विरोधमा भएको आरोप। प्रतिपक्षी एमालेले पनि कुनै काम गर्न सकेन। कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चकको चौथो दिन गाईको पूजा आजा गरी मिठो खानेकुरा खान दिएर मनाइयो देशभर देउसी भैलोको रौनक। तिहारमा पनि रोकिएन कालोबजारी, हरेक सामानको मूल्य आकाशिएपछि उपभोक्ता मारमा, सरोकारवाला निकाय मौन। नेपाल सम्बत 1143 को अवसरमा भक्तपुरमा सांस्कृतिक भेन्तुना र्याली निकालियो। नेपाल सम्बत 1143 भोलिबाट सुरु हुँदै नेपाल मध्यपूर्व लगायत युरोपेली देशहरूमा आज सूर्यग्रहण, नेपालमा 33 मिनट मात्र देखियो। नाङ्गो आँखाले हेर्न नहुने विज्ञको सुझाव, खगोल शास्त्रको अध्ययनमा ग्रहण महत्वपूर्ण। तिहार तथा छठ पर्वका लागि सर्लाहीका विभिन्न सहर तथा हाट बजारहरूमा किनमेल गर्नेहरूको भिड, बजार क्षेत्रमा कडा सुरक्षा व्यवस्था। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114 जयन्तीका उपलक्ष्यमा साहित्यकारहरूले गरे कविता वाचन, देवकोटाको योगदानको स्मरण। भारतबाट आउने अवैध फूलहरूका कारण नेपाली बजारमा व्यवसायीहरू मारमा, भारतीय नागरिकले अवैध रूपमा करछली फूलहरू ल्याएर सीमावर्ती बजारमा बिक्री। स्याङ्जाको काली गण्डकी गाउँपालिकाले फूलखेतीमा 50% अनुदान दिएपछि कृषक सयपत्री फूलखेतीतर्फ आकर्षित, स्थानीयवासीलाई रोजगारीको अवसर। राजा चार्ल्सलाई भेटेसँगै बेलायतको प्रधानमन्त्रीमा ऋषि सुनक निर्वाचित, इमान्दार, व्यावसायिक र जवाफदेही बन्ने सुनकको प्रतिबद्धता, 28 अक्टोबरमा शपथ। इजरायली सुरक्षाकर्मीले वेस्ट ब्याङ्क क्षेत्रमा छापा मार्दा कम्तीमा 6 जना प्यालेस्टिनी मारिए। इजरायली सेनाको प्रवेशलाई प्यालेस्टिनी सुरक्षाकर्मी र सशस्त्र विद्रोहीले रोक्ने प्रयास असफल।